नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र ब्रेकमा छु म सिरिङ, तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेक्निकल सिरिङ युट्युब च्यानल। आज म तपाईँहरूलाई बताउन गइरहेको छु कि कसरी तपाईँहरूले सजिलैसँग घरमै बसेर 2023 कसरी युट्युब च्यानल खोल्ने र युट्युब च्यानल खोलेर तपाईँहरूले युट्युब च्यानल मार्फत पैसा कसरी कमाउन सकिन्छ, यो सबै जानकारी यसै भिडियो अन्तर्गत हुनेछ। त्यसैले भिडियो अन्तसम्म रहनुहोला। यदि तपाईँहरू पनि 2023 युट्युब च्यानल खोल्छु र युट्युब च्यानलबाट नै केही काम गर्न चाहन्छु अथवा युट्युब च्यानलबाट आफ्नो ट्यालेन्ट देखाएर पैसा कमाउँछु भन्ने सोचाइमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो एकदमै इम्पोर्टेन्ट र एकदमै आवश्यक पर्ने भिडियो रहेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। फर्स्टली भिडियोलाई लाइक गर्नुहोला, त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तल च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आउनुहोस् साथीहरू, आज हामी तपाईँहरूलाई बताउन गइरहेको छु कि 2023 तपाईँहरूले कुन कुन क्याटेगोरीको च्यानल खोल्नुभयो भने तपाईँहरूको लागि सबभन्दा बेस्ट हुन्छ र युट्युब च्यानल कसरी खोल्न सकिन्छ, यो सबै जानकारी तपाईँहरूलाई म सेयर गर्न चाहन्छु र सेयर गरौँ। अब यो जानकारी लिउँ लिनतर्फ। अब साथीहरू लागौँ कि 2023 सबभन्दा ज्यादा चल्ने युट्युब च्यानलका केही आइडियाहरू, केही कन्टेन्टहरूको बारेमा म तपाईँहरूलाई बताउन। युट्युब च्यानल खोल्न धेरै टाइम लाग्दैन कि तपाईँहरूले 5 मिनटभित्र नै युट्युब च्यानल खोल्न सक्नुहुन्छ। तर साथीहरू, युट्युब च्यानलमा तपाईँहरू आएर जेन्युन रूपमा काम गरेर तपाईँहरू पैसा कमाउनको लागि भने तपाईँहरूले जेन्युन रूपमा तपाईँहरूले एकदमै राम्रो खालको क्याटेगोरी चुज गरेर तपाईँहरूले त्यही क्याटेगोरीमा तपाईँहरूले लागि परेर काम गर्नुपर्ने हुन्छ। तब मात्रै तपाईँहरूले चाहिँ पैसा कमाउन सकिन्छ युट्युबबाट। त्यसैले साथीहरू, आज म तपाईँहरूलाई बताउन गइरहेको केही क्याटेगोरी भने तपाईँहरूको लागि नै पर्फेक्ट रहेको छ। त्यसैले आजको यस भिडियोको अन्ततसम्म रहनुहोला। र अब म तपाईँहरूलाई फटाफटी ढिला नगरिकन तपाईँहरूलाई त्यो क्याटेगोरीको बारेमा जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिलो क्याटेगोरी आउँछ कि 2023 सबभन्दा ज्यादा चल्ने च्यानलको कन्टेन्ट हुनेछ ब्लगिङ। ब्लगिङ गर्न कसलाई मन छैन? सबैलाई मन छ। र तपाईँहरू जेन्युन रूपमा तपाईँहरूले ब्लगिङ गर्न सक्नुहुनेछ। तपाईँ बन्नुहुन्छ होला ब्लगिङको च्यानल, अहिले 2022 पनि धेरै छ, 2023 पनि ज्यादाभन्दा ज्यादा हुनेछ, किनभने ब्लगिङ गर्ने सोख धेरैजनाको हुन्छ। र ब्लगिङ गर्नको लागि कुनै ठुलो राम्रो DSLR क्यामेरा अथवा कुनै ठुलो माइक कन्डिसनर माइकहरू चाहिन्छ भन्ने छैन। तपाईँहरू आफ्नै फोनबाट पनि तपाईँहरूले ब्लगिङ गर्न सकिन्छ। जसको जस उदाहरण भनेको सिरिङ सेफा ब्लग्स युट्युब च्यानल तपाईँले हेर्नुभएको छैन भने अहिले नै हेर्नुहोला, किनभने त्यस ब्लग्समा पनि मैले सबै जस्तो भिडियोहरू आफ्नै फोनबाट सुट गरेको छु र तपाईँहरू माझमा देखाउन खोजेको छु कि एउटा फोनको सहायताले नै बनाएको ब्लगिङलाई कति धेरै माया र कति धेरै साथ सहयोग सपोर्ट आउँछ भन्ने कुरा मैले त्यस ब्लगमा देखाउन खोजिरहेको छु। त्यो युट्युब च्यानलमा तपाईँहरूले यदि भिजिट गर्नुभएको छैन भने एकचोटि भिजिट गरेर हेर्नुहोला। त्यस्तै गरी साथीहरू, 2023 तपाईँहरूले पनि आफ्नो पर्सनल ब्लगहरू तपाईँले क्रिएट गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले ट्राभल ब्लग र ब्लगमा पनि तपाईँहरूले विभिन्न क्याटेगोरी हुन्छ, जुन क्याटेगोरी तपाईँहरूलाई पर्फेक्ट लाग्छ, एकदमै ठिक लाग्छ, त्यही क्याटेगोरीमा तपाईँहरूले ब्लग्स भिडियो बनाएर तपाईँहरूले 2023 आफ्नो नाम चम्काउन सक्नुहुन्छ र आफ्नो लाई लागेको कन्टेन्ट पोस्ट गरेर तपाईँहरूले ज्यादाभन्दा ज्यादा अर्निङ गर्न सक्नुहुनेछ, त्यो पनि युट्युब च्यानल मार्फत। अब साथीहरू, तपाईँहरूको लागि म बताउन गइरहेको छु अर्को क्याटेगोरी, जुन चाहिँ 2023 एकदमै चल्ने खालको क्याटेगोरी हो, एजुकेसन च्यानल। लकडाउन पछि सबैजनालाई थाहा भइसकेको छ कि अनलाइन मार्फत पनि हामीले एजुकेसन हुन सक्छौँ र एजुकेसनलाई हामीले सिकाउन र सिक्न सक्छौँ भन्ने कुरा हामीलाई नलेज भइसकेको छ। त्यही कारणले गर्दाखेरि 2023 पनि तपाईँहरू सबैजनाले यदि तपाईँ चाहनुहुन्छ कि एजुकेसन क्याटेगोरीमा केही गर्न सक्छु र एजुकेसन क्याटेगोरीमा तपाईँहरू सिकाउन सक्छु भन्ने लाग्छ भने तपाईँहरूले सिकाउन सक्नुहुनेछ र एकदमै तपाईँहरूले एजुकेसन क्याटेगोरीको च्यानलहरू खोल्न सक्नुहुन्छ। एज अ एजुकेसन क्याटेगोरीमा तपाईँहरूले आफ्नो स्कुलको जुन बुकहरू हुन्छ त्यो बुकहरूको बारेमा तपाईँहरूले बताउन सक्नुहुन्छ कि तपाईँहरू 1 घन्टामा सिक्ने कुरालाई तपाईँहरूले 5 मिनटभित्र तपाईँहरूले स्टुडेन्टहरूले बताउन सक्नुभयो भने त्यो तपाईँको नै फाइदा हुन्छ र तपाईँको त्यो कला देखेर तपाईँलाई जोइनिङ गर्ने स्टुडेन्टहरू ज्यादा हुनसक्छ। त्यसैले त्यहीबाट नै तपाईँहरूले ज्यादाभन्दा ज्यादा अर्निङ गर्न सकिन्छ। अथवा तपाईँहरूले स्कुल रिलेटेड नभए पनि तपाईँहरूले विभिन्न डकुमेन्ट्री रिलेटेड र एजुकेसन रिलेटेड तपाईँहरूले यति धेरै टपिकहरू भेटाउन सक्नुहुन्छ जुन टपिकहरूको बारेमा त मैले यहाँ कुरा गरेर साध्य नै छैन। त्यस अन्तर्गत तपाईँहरूले च्यानल खोलेर तपाईँहरूले त्यो निसमा काम गर्नुभयो भने तपाईँले ज्यादाभन्दा ज्यादा छिटो ग्रो गर्न सकिन्छ। अब साथीहरू, अर्को क्याटेगोरी रहेको छ इन्टरटेनमेन्ट। तपाईँहरूको लागि सबैभन्दा ज्यादा हामी जति बेला 24 घन्टा काम गरे पनि हामीलाई चाहिने भनेको कुनै न कुनै ठाउँमा मनोरञ्जन हो। त्यही मनोरञ्जन लिनका लागि अहिले ज्यादाभन्दा ज्यादा मान्छेहरूको एउटा उपयोगी सामग्री बनेको छ युट्युब। युट्युबमा आएर नै विभिन्न कमेडी भिडियोहरू भयो, म्युजिक भिडियो भयो र आफूलाई रिफ्रेस लाग्ने खालका भिडियोहरू हेरिरहेको हुन्छन्। यस अर्थमा तपाईँहरूले पनि 2023 तपाईँहरूले इन्टरटेनमेन्ट क्याटेगोरीमा तपाईँहरूले च्यानल खोल्न सक्नुहुन्छ, जसमा तपाईँहरूले कमेडी भयो, त्यस्तै तपाईँहरू फनी कुराहरू गर्नुहुन्छ, फनी
गफगाफ भयो त्यस्तै गरी तपाईहरुले फनी इन्टरभ्यू भयो त्यस्तै खालको तपाईहरुले प्रैंक भिडियोहरु तपाईहरुले बनाउन सक्नुहुन्छ जस्तै चाहिँ जुन व्यूअरहरु हेर्ने छ उहाँहरुलाई चाहिँ इन्टरटेनमेन्ट गर्ने खालको चाहिँ तपाईहरुले क्याटेगोरी तपाईहरुले बनाउन सक्नुहुन्छ र 2023 मा यो च्यानलको क्याटेगोरी पनि एकदमै ग्रो हुने वाला छ नेपालमा पनि एकदमै टप 10 मा जाने वाला छ यस्ता खालका च्यानलहरु पनि हेल्थ क्याटेगोरी मान्छेलाई स्वस्थ रहनका लागि हरेक ठाउँबाट हरेक तवरबाट कोशिश गरिरहेको हुन्छ र अस्पताल जान पाइरहेको हुँदैन आफ्नो कामको व्यस्तताले र त्यस्तै गरी स्वास्थ्यमा अलिकति ढिलो सुस्ती अथवा आफू बिरामी भयो भने स्वास्थ्यलाई अलिकति ज्यादा प्राथमिकता दिने हुन्छ त्यो कारणले गर्दाखेरि अबको 2023 मा पनि तपाईहरुले हेल्थ क्याटेगोरीको च्यानलहरु ज्यादा चल्ने चान्सेस ज्यादा हुन्छ किनभने हेल्थ क्याटेगोरीमा स्वास्थ्यको कुरामा कसैले पनि कम्प्रोमाइज गर्दैन त्यही कारणले गर्दाखेरि यदि तपाईहरु चाहनुहुन्छ कि योगा सिकाउन सक्नुहुन्छ त्यस्तै गरी हेल्थ क्याटेगोरीमा तपाईहरुले विभिन्न परामर्शहरु दिन सक्नुहुन्छ र त्यस्तै गरी आयुर्वेदिक उपचार पद्धतिहरु तपाईहरुले बताउन सक्नुहुन्छ कि गाउँघरमा हात काट्दाखेरि कसरी उपचार गरिन्छ त्यस्तै खालको कुराहरु तपाईहरुले शेयर गरेर पनि तपाईहरुले आफ्नो व्यूअरसँग तपाईले अट्याच गर्न सक्नुहुनेछ भन्ने जानकारी म यहाँलाई दिन्छु र त्यस्तै गरी अरु पनि धेरै क्याटेगोरीहरु बाँकी छन् जस्तै एचा तपाईहरु गेमिङ क्याटेगोरीमा आउन सक्नुहुन्छ जस्तै तपाईहरु PUBG फ्री फायर लगायतका नयाँ नयाँ वेब सिरीजका गेमहरु तपाईहरु खेल्नुहुन्छ भने देखि तपाईहरुले त्यस गेमलाई पनि एउटा प्यासन बनाएर तपाईहरुले त्यसबाट पनि पैसा कमाउन सक्नुहुनेछ 2023 मा यी तपाई 2023 मा सबभन्दा ज्यादा ग्रो गर्ने युट्युब च्यानलका केही क्याटेगोरी तपाईहरुलाई पनि अरु केही क्याटेगोरीको बारेमा थाहा छ यदि थाहा छ भने सो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला फर्स्टली भिडियोलाई तपाईहरुले लाइक गर्नु भएको छैन लाइक गर्नुहोस् त्यस्तै यस्तै खालका इन्फर्मेटिभ भिडियो र इन्फर्मेटिभ तपाईँहरूलाई इन्फर्मेसनहरू पाइरहन र भ्याकेन्सी रिलेटेड भिडियो पाइरहनु लागि हाम्रो च्यानल टेक्निकल सिरिङलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै टेक्निकल सिरिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र किनभने यस्तै खालका भिडियोहरू हामी धेरैमा लिएर आउनेछौँ आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो सो प्रतिक्रिया लेख्न नबिर्सिनु होला भन्दै आजलाई भने यति नै हस्त नमस्ते जय देश जय नेपाल।